नमस्ते सबैजनालाई। कस्तो हुनुहुन्छ तपाईँहरू? र म फेरि लिएर आएको छु वेस्ट बेङ्गल पुलिस कन्स्टेबल प्रिलिम्स 2018 को नेपाली भर्सनका क्वेसन्सहरू है। र यो हाम्रो दोस्रो पार्ट हो र आउनुहोस् समय हामीले धेरै बर्बाद नगरिकन है हामी क्वेसनतर्फ लागिहालौँ है। ल पहिलो प्रश्न तपाईँको यस प्रकार रहेको छ है। दीनबन्धु मित्रको नीलदर्पण ग्रन्थ अङ्ग्रेजीमा कसले अनुवाद गरेका हुन्? दीनबन्धु मित्रको नीलदर्पण ग्रन्थ अङ्ग्रेजीमा कसले अनुवाद गरेको हुन्? र यो दीनबन्धु मित्रको नीलदर्पण भन्ने एकदमै प्रसिद्ध ग्रन्थ हो है। र प्रश्नले यो चाहिँ यसलाई चाहिँ अङ्ग्रेजीमा कसले अनुवाद गरेको हुन् भनेर प्रश्न छ है। र यसको सठिक उत्तर चाहिँ हुन्छ माइकल मधुसूदन दत्त। माइकल मधुसूदन दत्त अथवा अप्सन बी चाहिँ तपाईँको एकदमै करेक्ट आन्सर हो। अप्सन बी चाहिँ तपाईँको करेक्ट आन्सर हो। र यो नीलदर्पणको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो नीलदर्पण चाहिँ तपाईँको युद्ध या इन्डिगो रिभोल्ट को विषयमा छ है। र यो नीलदर्पण चाहिँ जुन हाम्रो दीनबन्धु मित्रले लेख्नुभएको थियो यो चाहिँ बेङ्गोलीमा लेखिएको थियो है। र यसको अङ्ग्रेजी अनुवाद चाहिँ माइकल मधुसूदन दत्तले गर्नुभएको हो है। र त्यसै गरी अब हामी यहाँ अर्को अप्सन देख्दैछौँ है, बङ्किमचन्द्र चट्टोपाध्याय। उहाँको त नाम हामीले सुनेकै छौँ। उहाँ एकदमै वन्दे मातरमको लागि उहाँ धेरै नै प्रसिद्ध हुनुहुन्छ है। उहाँले लेख्नुभएको प्रसिद्ध नोभल या उपन्यास है, उहाँले लेख्नुभएको प्रसिद्ध उपन्यास आनन्दमठबाट चाहिँ हाम्रो वन्दे मातरम भन्ने यो राष्ट्रिय उयो चाहिँ हामीले आनन्दमठ भन्ने बङ्किमचन्द्र चट्टोपाध्यायज्यूकोबाट लिएको हो है। त्यसै गरी यहाँ उमेशचन्द्र दत्त को नाउँ पनि देख्दैछौँ है। उहाँ चाहिँ हाम्रो ब्रह्म समाजसँग जोडिएको हुनुहुन्थ्यो र पछि चाहिँ उहाँले आफ्नै साधारण ब्रह्म समाज भन्ने उहाँले फर्म गर्नुभएको थियो है। र अब हामी लागौँ हाम्रो दोस्रो प्रश्नतर्फ है। र दोस्रो प्रश्नले भनिएको छ पाल वंशले कहाँ राजत्व गरेको थियो अथवा पाल वंशको शासन चाहिँ कहाँ थियो त भन्ने प्रश्न छ है। र यसको सठिक उत्तर चाहिँ तपाईँहरूले यहाँ अप्सन देख्न सक्नुहुन्छ है। ए नम्बरमा मध्य प्रदेश छ, बी नम्बरमा बिहार छ, अथवा सी नम्बरमा दिल्ली छ र डी नम्बरमा महाराष्ट्र छ। र यसको सठिक उत्तर चाहिँ हुन्छ तपाईँको बी नम्बर अप्सन। यसको सठिक उत्तर चाहिँ हुन्छ तपाईँको बी नम्बर अप्सन बिहार। र पाल वंशको जुन राज शासन थियो त्यो चाहिँ बिहारमा चलेको थियो है। र पाल वंश चाहिँ तपाईँको 8औं शताब्दीदेखि है, पाल वंशले 8th सेन्चुरी या 8औं शताब्दीदेखि चाहिँ 12औं शताब्दीसम्म, फ्रम 8th सेन्चुरी टु 12th सेन्चुरी, 8औं शताब्दीदेखि चाहिँ 12औं शताब्दीसम्म चाहिँ पाल वंशले बिहार अनि बङ्गालमा चाहिँ पाल वंशको शासन थियो है। र पाल वंशको कहिलेकाहीँ यो पनि सोध्ने गरिन्छ कि पाल वंशको सुरुवात चाहिँ कसले गरेको हो भनेर प्रश्न आएको छ भने चाहिँ तपाईँले गोपाला, पाल वंशको सुरुवात गर्ने चाहिँ हुनुहुन्छ गोपाला है। र अनि पाल वंशको अर्को प्रश्न यदि तपाईँहरूलाई आयो भने है, पाल वंशको सर्वश्रेष्ठ सम्राट चाहिँ को थिए भनेर प्रश्न आयो भने चाहिँ पाल वंशको सर्वश्रेष्ठ सम्राट को थिए भनेर प्रश्न आयो भने चाहिँ धर्मपाला चाहिँ पाल वंशको सर्वश्रेष्ठ सम्राट थिए है। र अब हामी फेरि लागौँ हाम्रो तेस्रो प्रश्नतर्फ। र तेस्रो प्रश्न तपाईँले देख्नु हुँदैछ स्क्रिनमा है। र तेस्रो प्रश्नको यहाँ यो चाहिँ साइन्सबाट छ है। र तेस्रो प्रश्नले भन्दैछ लुगा धुने सोडा अथवा वासिङ सोडा चाहिँ कुन चाहिँ हो, चारवटा मध्ये कुन चाहिँ हो भनेर प्रश्न छ है। र 1 नम्बरमा छ सोडियम बाइकार्बोनेट, 2 नम्बरमा छ क्याल्सियम कार्बोनेट, 3 नम्बरमा छ हाइड्रेटेड भनेको पानी भएको भनिएको हो है, सोडियम कार्बोनेट, सी नम्बरमा छ हाइड्रेटेड सोडियम कार्बोनेट र डी नम्बरमा छ सोडियम क्लोराइड। र यी चारवटा अप्सन मध्ये तपाईँको सठिक अप्सन चाहिँ हुन्छ हाइड्रेटेड सोडियम कार्बोनेट अथवा यसको रासायनिक सूत्र लेख्नु पर्दाखेरि चाहिँ Na2CO3 बिचमा डट हुन्छ, यो चाहिँ हाइड्रेटेडको लागि हो डट, अनि 10वटा चाहिँ वाटर मोलिक्युल हुन्छ 10H2O। यो चाहिँ हुन्छ हाइड्रेटेड सोडियम कार्बोनेटको रासायनिक सूत्र। र यसको सठिक अप्सन चाहिँ हो तपाईँको अप्सन सी, वासिङ सोडा भनेको चाहिँ हो हाइड्रेटेड सोडियम कार्बोनेट। र सँगसँगै आउनुहोस् अब अरू यहाँ रहेको अप्सनहरूमाथि पनि चर्चा गरौँ है। सोडियम बाइकार्बोनेट
भनेको चाहिँ तपाईँको सोडियम बाइकार्बोनेट भनेको चाहिँ तपाईँको सोडियम बाइकार्बोनेट भनेको तपाईँको बेकिङ पाउडर हो है, सरी बेकिङ पाउडर होइन, बेकिङ सोडा हो। सोडियम बाइकार्बोनेट भनेको चाहिँ बेकिङ सोडा हो र यो बेकिङ सोडामा अलिकति टार्टरिक एसिड जुन तित्रीमा पाइन्छ है, जुन ग्रेप्स या अङ्गुरमा पाइन्छ त्यो मिलाइयो भने चाहिँ बेकिङ पाउडर हुन्छ। बेकिङ सोडामा चाहिँ टार्टरिक एसिड मिलाइयो भने चाहिँ त्यो बेकिङ पाउडर हुन्छ र सोडियम बाइकार्बोनेट भनेको चाहिँ बेकिङ सोडा हो है। क्याल्सियम कार्बोनेट तपाईँको क्याल्सियम कार्बोनेट चाहिँ हाम्रो टुथपेस्टमा पनि युज हुन्छ है र क्याल्सियम कार्बोनेट तपाईँको फायर एक्सटिङ्ग्विसरमा पनि युज हुन्छ है। र त्यसरी सोडियम क्लोराइड हामी यहाँ देख्दैछौँ है, र सोडियम क्लोराइड भनेको हाम्रो NaCl है, यसको रासायनिक सूत्र चाहिँ NaCl। यो चाहिँ हाम्रो जुन कमन सल्ट हो, हामीले घरमा जुन नुन प्रयोग गर्छौँ है, त्यो चाहिँ केही होइन, त्यो चाहिँ हो हाम्रो सोडियम क्लोराइड हो। र घरमा जुन प्रयोगमा आउने जुन हाम्रो नुन छ त्यो चाहिँ हो सोडियम क्लोराइड, जसको रासायनिक सूत्र चाहिँ हो NaCl। ल अब हामी आउँ हाम्रो चौथो प्रश्नमा है, र चौथो प्रश्नले यस प्रकार छ, निम्नलिखित कुन शब्द क्रिकेट खेलमा प्रयोग हुन्छ? र यहाँ चारवटा अप्सन हामी देख्दैछौँ है। 1 नम्बरमा छ टी, 2 नम्बरमा छ पेनाल्टी कर्नर, 3 नम्बरमा छ स्नेच र 4 नम्बरमा छ सिली पोइन्ट। र जो क्रिकेट खेल्नुहुन्छ उहाँहरूलाई त अवश्य थाहा हुन्छ है, र क्रिकेट नखेल्दा पनि हेर्नुहोस् तपाईँले यो गेस गरेर पनि भन्न सक्नुहुन्छ यसको आन्सर है। र टी भनेको तपाईँलाई थाहा भएकै कुरा हो, यो गल्फमा युज हुन्छ। टी भनेको हाम्रो गल्फमा युज हुन्छ। पेनाल्टी कर्नर त सबैलाई थाहा छँदैछ है, हाम्रो फुटबलमा युज हुन्छ। पेनाल्टी कर्नर भनेको फुटबल या लाते भकुन्डो है। त्यसपछि स्न्याच भनेको चाहिँ यो वेट लिफ्टिङमा युज हुन्छ। स्न्याच भनेको तपाईँको वेट लिफ्टिङमा युज हुन्छ। र अन्तिममा हाम्रो बाँच्यो सिली पोइन्ट, र यो सिली पोइन्ट नै हो तपाईँको राइट आन्सर, जुन चाहिँ क्रिकेटमा युज हुन्छ। सिली पोइन्ट चाहिँ क्रिकेटमा युज हुन्छ। र आउनुहोस् अब हामी लागौँ हाम्रो 5th क्वेसनमा है। र 5औं नम्बर प्रश्न यस प्रकार रहेको छ है, भारतको स्थायी अनुसन्धान केन्द्र अथवा पर्मानेन्ट रिसर्च स्टेसन दक्षिण गङ्गोत्री कहाँ अवस्थित छ भनेर प्रश्न छ है। र एकदमै राम्रो प्रश्न हो यो। भारतको स्थायी एउटा अनुसन्धान केन्द्र पर्मानेन्ट रिसर्च स्टेसन दक्षिण गङ्गोत्री भन्ने चाहिँ कहाँनेरि छ भनेर प्रश्न छ है। र यसको सठिक उत्तर तपाईँहरूले गेस गर्नु सक्नुहुन्छ है। हिमालय, A नम्बरमा एन्टार्क्टिका, B नम्बरमा हिमालय, C नम्बरमा भारत महासागर र D नम्बरमा अरब सागर। र यसको सठिक उत्तर चाहिँ हो तपाईँको एन्टार्क्टिका। एन्टार्क्टिकामा चाहिँ तपाईँको दक्षिण गङ्गोत्री यो हाम्रो भारतको पर्मानेन्ट रिसर्च स्टेसन अथवा स्थायी अनुसन्धान केन्द्र छ। र यसरी नै यो प्रोग्राम चाहिँ हाम्रो एन्टार्क्टिक इन्डिया मिसन 1981 मा सुरु गरिएको थियो है। र अर्को एन्टार्क्टिकामा हाम्रो अर्को मिसन पनि छ है। त्यो मिसनको नाम चाहिँ के हो भनेर कहिलेकाहीँ प्रश्न आउँछ है। त्यो मिसनको नाम चाहिँ हो मैत्री। मैत्री भन्ने पनि हाम्रो एन्टार्क्टिकामा भएको दोस्रो मिसन हो है। र पहिलो मिसन चाहिँ या पहिलो रिसर्च स्टेसन चाहिँ तपाईँको दक्षिण गङ्गोत्री हो भने दोस्रो एन्टार्क्टिकामा भएको चाहिँ मैत्री हो। र यो सँगसँगै कोही बेला अर्को प्रश्न पनि आउँछ, एन्टार्क्टिकामा त भयो, आर्कटिकमा, आर्कटिक भनेको तपाईँको नर्थ पोलपट्टि है, उत्तरपट्टि पनि हाम्रो एउटा रिसर्च स्टेसन छ है। र उत्तरपट्टि भएको त्यो रिसर्च स्टेसनको नाम चाहिँ के हो भनेर प्रश्न आयो भने तपाईँले त्यसको आन्सर चाहिँ दिनुपर्छ हिमाद्री। त्यसको उत्तर चाहिँ हुनेछ हिमाद्री। हिमाद्री चाहिँ भयो तपाईँको आर्कटिक या नर्थपट्टि भएको हाम्रो रिसर्च स्टेसन चाहिँ हो हिमाद्री। ल अब हामी लागौँ फेरि हाम्रो अर्को क्वेसनतर्फ है। र क्वेसन नम्बर 6ले के भनेको छ भन्दा चाहिँ खाद्य संरक्षण अथवा फुड प्रिजर्भेसनको निम्ति कुन अम्ल प्राय प्रयोग गरिन्छ? र यहाँ चारवटा अप्सन हामी देख्दैछौँ है। फुड प्रिजर्भेसनको लागि कुन चाहिँ अम्ल चाहिँ प्रयोग हुन्छ भनेर क्वेसन छ है। र यहाँ चारवटा अप्सन देख्न सक्नुहुन्छ है। यो चारवटा अप्सन अलिकति कन्फ्युज पनि गराउन सक्छ तपाईँलाई है। 1 नम्बर छ एसिटिक एसिड, 2 नम्बर छ बेन्जोइक एसिड, 3 नम्बर छ टार्टरिक एसिड र 4 नम्बरमा चाहिँ छ सोडियम बाइकार्बोनेट। र यहाँबाट हामी सोडियम बाइकार्बोनेट त हुँदै होइन, किनभने यो अम्ल नै होइन। सोडियम बाइकार्बोनेट भनेको तपाईँको अम्ल नै होइन है। र यो हुनै सक्दैन। सोडियम बाइकार्बोनेट त बेकिङको लागि युज हुन्छ है, केकहरूतिर बेकरीतिर युज हुन्छ। टार्टरिक एसिड भनेको यो तित्रीमा पाइन्छ या अङ्गुरमा पाइन्छ है, यो पनि युज हुँदैन।
अब यहाँ के छ भन्दा एसिटिक एसिड भनेको तपाईँको भिनिगरमा युज हुन्छ कहिलेकाहीँ है। एसिटिक एसिड भनेको चाहिँ भिनिगरमा के हुन्छ भन्दा एसिटिक एसिड हुन्छ अनि पानी हुन्छ, हो यसलाई नै भिनिगर भनिन्छ। यो पनि कहिलेकाहीँ फुड प्रिजर्भेसनमा युज हुन्छ, तर सबैभन्दा धेर युज हुने चाहिँ यहाँ तपाईँको सबैभन्दा धेर युज हुने एसिड चाहिँ हो बेन्जोइक एसिड। बेन्जोइक एसिड चाहिँ इन फर्म अफ सोडियम बेन्जोएट, सोडियम बेन्जोएटको फर्ममा चाहिँ सबैभन्दा धेर फुड प्रिजर्भेसनमा युज हुन्छ सोडियम बेन्जोएट। तपाईँले जति पनि फुड प्रिजर्भेटिभ्सहरू देख्नुहुन्छ है, प्राय प्रिजर्भेटिभ्सहरू हेर्नुहोस् त्यहाँ सोडियम बेन्जोएट लेखेको हुन्छ। त्यसै कारण चाहिँ तपाईँको अप्सन बी बेन्जोइक एसिड चाहिँ यसको लागि सठिक अप्सन हुन्छ है। र अब हामी लागौँ हाम्रो क्वेसन नम्बर 7 तर्फ है। र क्वेसन नम्बर 7 यो क्वेसन पेपरमै जस्ताको त्यस्तै थियो र यस्तो हुन आएको छ है। एक्चुअलमा यो क्वेसन चाहिँ भारतीय झन्डाको नक्सा कसले बनाएका हुन् भन्ने हो है। भारतीय झन्डाको नक्सा कसले बनाएका हुन् भन्ने क्वेसन हो, एकदमै महत्त्वपूर्ण क्वेसन हो। र यहाँ अप्सनमा छ पद्मानन्द, एनी बेसेन्ट, बङ्किमचन्द्र चट्टोपाध्याय र पिङ्गली वेङ्कैया। र यी चारवटा अप्सनमध्ये हाम्रो सठिक अप्सन चाहिँ हो अप्सन नम्बर डी पिङ्गली वेङ्कैया हुन् है। हाम्रो राष्ट्रिय ध्वजलाई डिजाइन गर्ने व्यक्ति चाहिँ हुनुहुन्छ पिङ्गली वेङ्कैया है। र यो सँगसँगै अब आउनुहोस् हामीले हाम्रो राष्ट्रिय ध्वजको बारेमा पनि केही अझै कुराहरू सिकौँ है। र हाम्रो राष्ट्रिय ध्वज जुन नेसनल फ्ल्याग छ तिरङ्गा है, त्यसको कोही बेला लम्बाइ र चौडाइको कति अनुपात हुनुपर्छ भनेर प्रश्न सोधिएको हुन्छ है। लेन्थ इज टु ब्रेथको जुन रेसियो छ त्यो चाहिँ कति हुन्छ भनेर प्रश्न सोधिएको हुन्छ है। त्यसको सठिक उत्तर चाहिँ हुन्छ तपाईँको 3:2 भनेको लम्बाइ र चौडाइको अनुपात चाहिँ 3:2 हुनुपर्छ है। र त्यो सँगसँगै अरू क्वेसनहरू पनि सोधिएको हुन्छ, जस्तै हाम्रो तिरङ्गाको 3वटा रङ छ है। जुन पहिलो रङ छ जसलाई हामी स्याफ्रन अथवा केसरी भन्छौँ है, स्याफ्रन अथवा केसरी भन्छौँ है। र स्याफ्रनको प्रतीक चाहिँ के हो भन्यो भने चाहिँ करेज अथवा साहस, त्यो चाहिँ स्याफ्रनको प्रतीक हो है। र अर्को दोस्रो कलर छ वाइट है। वाइटको प्रतीक चाहिँ के हो भनेर पनि सोधिन्छ कोही बेला है। वाइटको प्रतीक चाहिँ हो तपाईँको सत्य, वाइटको प्रतीक चाहिँ हो ट्रुथ है अथवा सत्य, अनि पिस अथवा शान्ति है, अनि स्वच्छता अथवा प्युरिटी है। अनि त्यसरी नै ग्रिन अथवा हरियोको प्रतीक चाहिँ के हो भनेर सोधियो भने चाहिँ हरियोको प्रतीक चाहिँ हो तपाईँको लाइफ अथवा जीवन है, एबन्डेन्स अथवा पर्याप्त मात्रामा, अनि प्रस्पेरिटी भनेको समृद्धि। यी सबै चाहिँ हाम्रो राष्ट्रिय ध्वजका प्रतीकहरू हुन्। र राष्ट्रिय झन्डा हाम्रो कसकोले डिजाइन गर्नुभएको हो भनेर त्यसको सठिक उत्तर चाहिँ छ तपाईँको पिङ्गली वेङ्कैया, पिङ्गली वेङ्कैया। र अब हामी जाउँ हाम्रो 8औं नम्बर प्रश्नतर्फ है। 8औं नम्बर प्रश्नले भनिएको छ कि 38औं प्यारलल अथवा 30th प्यारलल जुन लङ्गिट्युडको ल्याटिट्युडको कुरा गरिएको छ यहाँ है, ले चाहिँ कुन कुन देशलाई चाहिँ विभाजन गर्छ भनेर प्रश्न छ। र यहाँ अप्सनमा हामी देख्न सक्छौँ भारत अनि पाकिस्तान। यो त हुँदै होइन है, भारत अनि पाकिस्तानलाई त 3800ले त गर्दैन है। भारत अनि नेपाल, उत्तर कोरिया अनि दक्षिण कोरिया, अनि भियतनाम अनि कम्बोडिया भनेर चारवटा अप्सन दिएको छ। र यसको सठिक उत्तर चाहिँ हुन्छ तपाईँको उत्तर कोरिया अनि दक्षिण कोरिया, उत्तर कोरिया अनि दक्षिण कोरिया। र यी सँगसँगै कोही बेला यस्तो प्रश्नहरू पनि आउँछ है, भारत अनि पाकिस्तानलाई छुट्याउने लाइन चाहिँ के हो, त्यो लाइनको नाम चाहिँ के हो भनेर प्रश्न आयो भने चाहिँ तपाईँले भन्नुपर्छ रेडक्लिफ लाइन। इन्डिया र पाकिस्तानलाई छुट्याउने लाइनको नाम चाहिँ हो रेडक्लिफ लाइन, रेडक्लिफ लाइन है। र कहिलेकाहीँ इन्डिया अनि तपाईँको चाइनालाई छुट्याउने लाइनको नाम चाहिँ के हो भनेर प्रश्न आयो भने चाहिँ त्यसको उत्तर चाहिँ हुन्छ इन्डिया अनि चाइना। इन्डिया र चाइनालाई छुट्याउने लाइनको नाम चाहिँ के हो भनेर आयो भने चाहिँ त्यसको नाम चाहिँ हो म्याकमोहन लाइन, म्याकमोहन लाइन है। अनि इन्डिया र अफगानिस्तानलाई छुट्याउने लाइनको नाम चाहिँ के हो भनेर प्रश्न आयो भने चाहिँ इन्डिया र अफगानिस्तानलाई छुट्याउने लाइनको नाम चाहिँ हो तपाईँको डुरन्ड लाइन है। इन्डिया र अफगानिस्तानलाई छुट्याउने लाइनको नाम चाहिँ हो तपाईँको डुरन्ड लाइन है। र अब हामी जाउँ हाम्रो 9th नम्बर क्वेसन अथवा 9 नम्बर क्वेसन है। र 9th नम्बर क्वेसनमा चाहिँ सोधिएको छ, यो हेर्नुहोस् त्यो तपाईँको 2018मा भएको परीक्षा हो है। र 2018मा रुसमा
तपाईँको सायद फिफाको विश्वकप भइएको थियो है, त्यही भएर चाहिँ रुसबाट धेरै प्रश्नहरू सोधिएको छ है। र रुस देशको मुद्रा अथवा करेन्सी के हो भन्ने प्रश्न छ है। र यसको सठिक उत्तर चाहिँ हुन्छ रुबेल है। रुसको तपाईँको मुद्रा चाहिँ के हो? रुबेल। र रुस अहिले पनि करेन्ट अफेयर्समा एकदमै आइरहेको टपिक हो, किनभने युक्रेनसँग यसको युद्ध चलिरहेको छ है। र आउनुहोस् रुसको बारेमा अझै धेर थोर कुराहरू हामी जानौँ है। र रुस अथवा रसिया है, रसियाको राजधानी के हो भनेर प्रश्न आयो भने चाहिँ रसियाको राजधानी अथवा रुसको राजधानी के हो भनेर प्रश्न आयो भने चाहिँ यसको राजधानी चाहिँ हो तपाईँको मस्को। रसियाको राजधानी चाहिँ हो तपाईँको मस्को। र रसियाको प्रेसिडेन्ट को हुनुहुन्छ? उहाँ एकदमै चर्चामा हुनुहुन्छ है। रसियाको प्रेसिडेन्ट को हो भनेर प्रश्न आयो भने चाहिँ रसियाको प्रेसिडेन्ट चाहिँ हुनुहुन्छ भ्लादिमिर पुटिन है। उहाँ चाहिँ हुनुहुन्छ रसियाको प्रेसिडेन्ट। र आउनुहोस् अब हामी आजको लास्ट क्वेसनतर्फ लागौँ है। र आजको लास्ट क्वेसन चाहिँ छ हाइड्रोपोनिक्स केसँग सम्बन्धित छ? हाइड्रोपोनिक्स केसँग सम्बन्धित छ भनेर प्रश्न छ है। र यसको चारवटा अप्सन दिएको छ यहाँ। एउटा चाहिँ छ हाइड्रोजन मिलाएर बनेको मिश्रण है, अर्को छ वंश परम्परा, अर्को छ माटो बिना उद्भिद लाउने विधि, अनि पानी भनेर प्रश्न छ है। र चारवटा अप्सन मध्ये यसको सठिक अप्सन चाहिँ हो माटो बिना उद्भिद लाउने विधि अथवा माटो बिना गरिने खेती, सब्जी खेती, यो सबलाई चाहिँ हामी हाइड्रोपोनिक्स भन्छौँ। र यो टेक्नोलोजीमा चाहिँ तपाईँको पानीमा चाहिँ न्युट्रिन्ट्सहरू मिलाएर चाहिँ हामी सब्जीहरू फुलहरू उमार्ने विधि हो यो। र यसमा चाहिँ माटोमा खेती हुँदैन, यसमा चाहिँ आर्टिफिसियल खेती हुन्छ, जहाँ पानीमा न्युट्रिन्ट्स मिलाएर चाहिँ हामीले खेती गर्छौँ, माटो बिनाको खेती गर्छौँ। यो मोडर्न एउटा एग्रिकल्चरल टेक्निक हो है। र अब हामी आजको अन्तिम प्रश्न छ, त्यो चाहिँ तपाईँहरूको लागि हो। र यसको उत्तर चाहिँ म दिँदिनँ, यसको उत्तर चाहिँ तपाईँहरूले कृपया गरेर कमेन्ट बक्समा लेखिदिनु होला है। र यसको उत्तर चाहिँ तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला। र यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, बार बार आइबस्छ है। र प्रश्न छ बङ्गालमा प्रथम छापाखाना अथवा प्रिन्टिङ प्रेस चाहिँ कहाँ स्थापित भएको थियो? बङ्गालमा प्रथम छापाखाना अथवा प्रिन्टिङ प्रेस कहाँ स्थापित भएको थियो? चारवटा अप्सन छ। अप्सन ए छ बाँकुडा, अप्सन बी छ बारासात, अप्सन सी छ हुगली, र अप्सन डी छ कोलकाता। र यसको सठिक उत्तर चाहिँ कृपया तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला है। हामी अन्तिममा यसको सठिक उत्तर हामी कमेन्टमा हाल्नेछौँ। तर यदि तपाईँले पहिला लेखिदिनु भयो भने धेरै राम्रो हुनेछ। र आजको लागि यति नै, धन्यवाद। तपाईँको दिन शुभ बितोस्। थ्याङ्क यू।